दर्शक मित्र नमस्कार देवदर्शन टेलिभिजन को कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत छ हामीले यस कार्यक्रम मार्फत विभिन्न गाउँपालिकामा पुगेर या वहाको जनप्रतिनिधिहरूसँग प्रत्यक्ष भेटघाट गरेर स्थानीय स्तरमा भएर गरेका केही जनप्रतिनिधिहरूबाट भएका विकास निर्माणका कुराहरूलाई समेटेर यस कार्यक्रम मार्फत यहाँहरूमा पुर्याउने जमर्को गरिरहेका हुन्छौँ आज हामीसँग यस कार्यक्रम मार्फत खनेबास गाउँपालिका वार्ड नम्बर 4 को विकास निर्माणका कार्यक्रमहरू लगायत के कस्ता कार्ययोजनाहरू बनाउनु भएको छ त्यस विषयमा कुराकानी गर्न हामी यस कार्यालयमा उपस्थित भएका छौँ त्यसको लागि हामीसँग हुनुहुन्छ खनेबास गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष हरिसिंह तामाङ आउनुहोस् उहाँलाई कार्यक्रममा जोडौँ यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ आजभोलि अब यो बर्खा पछाडि अहिले फर्कको काम भनेको हाम्रो अहिले दसैँसँगै अब हामी योजनाहरू सम्झौता गर्नेतिर लागेका छौँ पहिलो कुरा अहिले यो योजना सम्झौता गर्नको लागि हामीले पालिकाबाट फाइल ल्याउने हो र त्यो फाइललाई चाहिँ हामीले यहाँ वडाबाट वडाको टिमबाट हामीले वडा अध्यक्ष नभएको खण्डमा वडा सदस्यहरूलाई टोल टोलमा खटाएर तपाईँहरूले अब मिलाएर त्यहाँको जनताको चाहनाअनुसार समिति गठन गरेर अब त्यसलाई चाहिँ हामीले अब कार्यक्रम अगाडि बढाउने हो र यसको यो काम चाहिँ हामीले सकेसम्म अब काम गरिसकेर हामीले यो अर्को चुनावको लागि तयार हुनुपर्छ त्यही भएर यसपालि चाड जाडो गर्ने हाम्रो अहिले अब तपाईँहरूको अन्तिम वर्ष पनि भयो होइन यस वर्षमा चाहिँ कामको चाप कतिको छ होला अघिल्लो वर्षहरूमा गरेको काम जहिले नि उत्तिकै नै हो काम त तर प्रत्येक वर्ष तपाईँको यहाँको मान्छे वर्ष नि जति जनसङ्ख्या वृद्धि हुन्छ त्यति नै जति जनसङ्ख्या वृद्धि भयो त्यसको आधारमा नै काम वृद्धि हुने भनेपछि हाम्रो हिजोको भन्दा आज अलिकति बढी हुन्छ हजुर अहिले अब अन्तिम वर्षमा आइपुग्दाखेरि यहाँले जनप्रतिनिधि हुँदाखेरि अब यहाँहरूले अब केही घोषणा पत्रहरूमा पनि स्थानीय स्तरमा यो वर्ष म जनप्रतिनिधि भएपछि भनेर यहाँले केही योजनाहरू बनाउनु भएको थियो होला त्यो सम्भवतः अहिले अन्तिम वर्षमा आइपुग्दाखेरि पुरा गर्न सक्नुभयो जस्तो लाग्छ यहाँ होइन त्यो अब यो हामी जस्तो सानो मान्छेले ठुलो आकाङ्क्षा लिएर हामी आएको हामी त्यो जुन युनिभर्सिटीबाट अथवा कुनै कलेज अथवा किताब अथवा इन्टरनेटबाट हामीले जुन हाम्रो योजना उद्देश्य हामी देखाएको थियौँ त्यो चाहिँ अहिले यहाँ असम्भव नै छ र प्लस अर्को के हुन्छ भन्दाखेरि त्यो कार्यक्रम सम्पन्न हुनुको लागि कि त अब राष्ट्र प्रमुख नै हुनु पऱ्यो कि त यहाँ स्थानीय प्रमुख नै हुनु पऱ्यो हामी चाहिँ अलिकति एउटा हामी खुम्ची हो कि यो के हुन्छ भन्दाखेरि यो वडा अध्यक्ष भनेको चाहिँ अब पदले अधिकारले कानुनले नियमले जति दिए पनि यहाँ चाहिँ हामी कर्मचारीको रूपमा मात्रै जस्तो पनि देखिन्छ कहिले त्यस्तो अनुभव हजुर हुन्छ किन भन्दाखेरि अब यो काम गर्दै गर्दाखेरि हामी चाहिँ अब जहिले पनि वडामा मात्रै बसिराख्नुपर्ने अब किनकि हामी अब यो हाम्रो यो विभिन्न सिफारिसहरू जति 25-26 वटा अथवा 30-35 वटा सिफारिस हामीले आफैले गर्नुपर्छ त्यसको लागि हामी वडामा नै बस्नुपर्ने अवस्था हुन्छ त्यही भएर हामीले जुन योजनाहरू जति सोचे पनि त्यो योजनाहरू पुरा गर्नको लागि कार्यान्वयन गर्नको लागि त हामीले गाह्रै हुन्छ किन भन्दा हामीसँग ठ्याक्कै बजेट हुँदैन हामीले जुन सीमित बजेट हुन्छ अब वर्षको 30-35 लाखले अब हामीलाई अब यो यत्रो वडामा कम्तीमा नि 200 वटा जति योजना आउँछ हेर्नुहोस् त अब त्यसमा अब सेलेक्सन गरेर प्राथमिकता दिने कुरामा धेरैमा 3 योजना गर्न सकिन्छ ठुलै बनायो भने 5-10 लाखको बनायो त्यसलाई ठुलो मानिन्छ है वडा स्तरमा है अब त्यो भएपछि अब 5-10 लाखमा अहिले के नै बन्न सक्छ र पहिलो कुरा अनि तपाईँको अहिलेको यो महँगी होइन सबै कुरा गर्दाखेरि हामीले अब जुन हाम्रो म्यान्डेट थियो त्यो हिजोको दिनमा त्यो म्यान्डेट पुरा गर्नको लागि हाम्रो आफ्नै सेट टिम नै जित्नुपर्छ पहिलो कुरा र दोस्रो कुरा जित्दाखेरि वडा अध्यक्षले घोषणा गरेको त्यो सानो मात्रै हो ठुलो त सम्भवै छैन सानो चाहिँ हामीले जस मलाई लाग्छ हामीले 3 वर्षभित्रमै सम्पन्न गरिसके गर्न चाहिँ काम चाहिँ तपाईँ जनप्रतिनिधि भइसकेपछि चाहिँ अब खानेपानी लगायत यो स्थानीय स्तरको जनताहरूको आधारभूत आवश्यकताहरू त्यो पूर्तिको लागि के कस्तो परिवर्तनहरू गर्न सक्नुभयो जस्तो लाग्छ पहिलो कुरा यो आफू व्यक्ति एक्लैले गर्ने कुरा त होइन यो सबै सङ्घपालिका होइन सांसदको बजेट हुन्छ होइन अनि सबै सांसद के अरे यो सङ्घ संस्थाहरूसँग मिलेर हामीले यो मेरो वडामा अहिलेको यो तपाईँको यो खनेवास गाउँपालिकामा सबैभन्दा एकदम राम्रो अब घर घरमा धारा होइन अनि प्रत्येक टोलमा
gari gurna sakne ora sadharan road hari motorable hune sakyo ani aba bhatiyeko yo bhukamp pachi hamle punarnirman jun garyo aba tes hamle garni main adharbhut avashyakta thiyo tyo kaam hamle garna sakyo ra arko kura thiyo hamro yo aba yo vidyalayaharko kura thiyo school haruko aba yo chai aba bibhinna sangha sansthale bishesh gari jaikaharule haina aba waharle gardinu bhayo haina Aba sabai aile yo barsha samma ma sabai sambandh bhayo chha warna 4 ma yaha warna ma khane pani sabai ghar ghar ma ek ghar tyo sampurna bhayasakyo bhayasakyo hajur vidyut ko awastha ke chha vidyut ta hamro yo alikati yukunati ra alikati pugya thiyo na hajur tyo pani hamle ghoshana patra ma bhanay thiyo hamile lyai dinchhau tapai le nabhayeko ma jaha bata bhancha haina wada bata nasakuna kaha bata bhanera bhanera yaha ko pahal jari nai chha hamle tyo hamle chunab jiteko pahilo barsha ma nai tyo kaam sambandh garyo sambandh bhayasakyo Jos nyata ini waktu bisa dibuat itu, pada buat itu sih. Asal, ada apa sorak, bukan main apa manusia apa dekhi nih, ya na sorak nih, ya ambil dekhi lah kosmu, soalnya nggak ada ramu sorak puni malam hari sih. Mula praktik bipati kekarnya puni, apa nuksan purai rakuh unsur hari citra mah, ya na sorak macam ini, kira kosmu istana mungkin nanti garne karya garne boleh ada. Sorak macam ini itu, apa sorak macam ini paling pura ambil total mah, pasti mah ambil pura nih. Asal, tiada ambil pada buat ini garne. अनि यो जुन ठुलो बजेटका कुराहरु हुन्छ ठुलो बजेटमा हामीले अब प्रदेशबाट नि पैसा ल्याए अनि यो अब हाइवेमा भने अब त्यो माथिबाटै हालछ त्यो आफ्नो ठाउँमा छ अनि यो यो बीचको रोडहरुमा चाहिँ अब यो ठेक्का ठेक्का प्रणालीबाट हामी पठाइदिएका छौ ठेक्का प्रणालीबाट उपभोक्ता समिति मार्फत होइन कि ठेक्का प्रणालीबाट जस्तै तपाईले भन्ने सोलिङ सोलिङ यो 10 लाखको सोलिङ हो यो चाहिँ उपभोक्ता समितिबाट गरेको उपभोक्ता समितिबाट तपाईको अनुभवमा उपभोक्ता समितिलाई दिदा राम्रो काम गरेको भेटाउनु भयो कि ठेक्का मार्फत गर्दाखेरि चाहिँ विकास बढी अलिकति प्रभावकारी भएको जस्तो अनुभव गर्नुभयो यसो हेर्दाखेरि अब तपाईको मान्छेमा भर पर्ने कुरा पनि होला त्यो मानसिकताको आधारमा पनि हुन्छ त्यो भन्दा पनि विकास कसरी हुन्छ भन्दा अहिले विकास हुने हुनको लागि त हाम्रो जुन एजुकेटेड पीपलहरु छ नि जुन सरकारका मान्छेहरु हजुर उहाँहरुसँग हात हुन्छ पहिलो कुरा अब जनप्रतिनिधि त उसको सबै आफ्नै मान्छे हुन्छ हेर्नुस् तपाईको अब ठेक्का प्रणालीमा जाँदा खेरि पनि जस्तै एक्जामल ठेक्कामा जाँदा खेरि पनि अब जनप्रतिनिधि अथवा त्यो एजुकेटेड पीपलहरु मिलेर अब त्यसलाई अब नराम्रो काम गर्न पनि सक्छ हो जस्तै तपाईको 2 करोडको काम जस्तै एक्जामल यो रोड एक्जामल यो रोड कुरा गर्नु 2 करोड वर्षैपछि 2 करोड हालेर 2 वर्ष भयो अब यो सोलिङ हामीले 10 लाखबाट गरेको 10 लाख अनि अब 10 लाखमा हामीले यति सोलिङ गर्न सक्यो भने दुई करोडमा तपाईँ अब यहाँ फेरि हेर्दै जानु यो पालिका वरिपरि हजुर अब दुई वर्षसम्म 2 करोड हाल्दा अब त्यो त्यसको स्थानोन्नति कतिको भएको छ तपाईँहरू आफूले मूल्याङ्कन गर्ने हो जस्तै अब यो अब यहाँको अब जनप्रतिनिधिहरूलाई सोध्यो भने होइन अब हामीले गराएछौँ भन्छ त्यो त अभिस्थित जसले पनि भन्नुपर्छ अनि जनताले सोध्यो भने ठिक छैन भन्छ अनि उपभोक्ता समितिको मान्छेले सोध्यो भने मैले राम्रो छ भन्छ भनेपछि यो त बाहिरको आँखाले मूल्याङ्कन गर्ने हो पहिलो कुरा र दोस्रो कुरा अब यो जनप्रतिनिधिले पनि उसले पनि मूल्याङ्कन गर्ने बाहिरको आँखाले नै हो मूल्याङ्कन नापजाप गर्ने त्यो त्यो मान्छे त को त भन्दाखेरि इन्जिनियर हो अब त्यो इन्जिनियरको हातमा छ सबैको भनेपछि इन्जिनियरलाई सोध्नु पर्ने कुरा तपाईँको गाउँमा तपाईँको पालिकामा प्रत्येक वर्ष यति बजेट आउँदो रहेछ अब त्यो बजेटको काम चाहिँ तपाईको त्यो बजेट अनुसारको विकास भयो कि भएन भयो कि भएन हो त्यो हामीले हिँड्दाखेरि त हामीलाई त यहाँ बाइक चले महसुस हुन्छ हजुर हामीले गाडी त गुडेन त यता किन यो कारण अब जनप्रतिनिधिलाई सोध्यो भने पैसा हालेछ भन्छ काम गरेछ भन्छ ठेकदारलाई सोध्यो भए भएछ भन्छ होइन भनेपछि यस्तो सबै हुनुको पछाडि चाहिँ के जस्तो लाग्छ यहाँले के कारणले चाहिँ यस्तो यो के भयो भन्दाखेरि यो पहिलो कुरा यो सामाजिक सामाजिक यो मनोविज्ञान हो पहिलो कुरा मनस्थिति मनस्थिति हजुर के भएको भन्दाखेरि त्यो समाजमा हामीले सबै पैसा खर्च गरेर प्रभावकारी काम देखाउन सक्नु पर्यो भन्ने मानसिकता भएन जस्तो लाग्छ यहाँले हो त्यही कारणले नै हजुर हो के भयो भन्दाखेरि यो समाजले चाहिँ तपाईँको जो जो जोसँग पैसा छ हजुर होइन जोसँग पैसा छ जो जो गुन्डागर्दी गर्न सक्छ जो दादागिरी गर्न सक्छ त्यसलाई चाहिँ यहाँको समाजले प्रोत्साहन गर्यो पहिलो कुरा त्यो प्रोत्साहन गरेर यो यहाँको मात्रै समस्या होइन नि नेपालको समस्या हो अब यहाँ चाहिँ के भयो भन्दाखेरि जसले अब जहाँ जसरीबाट पनि पैसा जायो जोसँग चाहिँ दुई चारजना अब यसो मान्छे वरिपरि हिँड्न सक्छ त्यो किसिमको वातावरण जसले गराउन सक्छ त्यो मान्छे ठुलो मान्छे भयो यहाँ त वडा त ठुलो होइन प्रमुख ठुलो होइन नि यहाँ त जसको बढी 10-12 जना मान्छे हिँड्छ
जसको लागि चाहिँ जे पनि गर्न सक्छ हैन त्यो किसिमको समाज को कन्सेप्ट अहिले पनि हट्न सकेको छैन पहिलो कुरा त्यो नै समाजकै गल्ती छ त्यसलाई चाहिँ हटाउनलाई के कस्तो कार्यहरू गर्न सक्यो भने चाहिँ त्यो अलिक यसमा चाहिँ के भयो भन्दा नि सब जनताहरु शिक्षित हुनु पर्यो भन्ने नै होला पहिला त्यो पनि हो र शिक्षित गराउने काम कसको त हो यदि हजुर फेरि पनि त्यही सरकारको सरकारसँगै जोडिन्छ हो त्यही भएपछि हजुर अब यो हाम्रो चाहिँ के भयो भन्दा नि यो पहिलो कुरा चाहिँ त्यही पैसामा अड्क्यो बजेटमै सम्पत्तिमा अड्क्यो त्यो जसले जति कमाउन सक्छ त्यही ठुलो मान्छे त्यो त्यही नै जितिरहने जहिले हो नि होइन त्यो किसिमको कन्सेप्ट भएपछि उसले त विकास गर्न त सक्दैन सक्दैन किनकि उसले त कार्यकर्ता पाल्नु पर्यो उसले गुण्डागर्दी पाल्नु पर्यो होइन भएको त्यही हो मेन समस्या होइन किनकि अब यो कर्मचारी पनि के भयो भन्दाखेरि कर्मचारी तन्त्र लागु छ यहाँ पनि जहाँ पनि अहिले पनि जतिसुकै अब यो गणतन्त्रको गीत गाए पनि त एउटै अब यो कर्मचारीले अब कर्मचारीले के गर्छ त भन्दाखेरि कर्मचारीले अप्ठ्यारो अप्ठ्यारो गर्छ उसले अब्जेक्सन गरिरहन्छ बिचबिच रोकिदिन्छ हो रोकिदिरहन्छ त्यही कुराहरूमा यो अनि फेरि अब जो पनि त्योसँग मिल्नुपर्छ लास्टमा भनेपछि अब यहाँ अब यो जुन भ्रष्टाचारीको टोली हुन्छ जुन जालो नै हुन्छ कि त्यो सञ्जाल नै हुन्छ त्यो सञ्जाल नै हुन्छ एकजनालाई त्यो के अरे भनेर हुँदैन अब सबै पऱ्यो अँ सबै पर्छ नि त त्योभित्र त्यो भएपछि यो गाह्रो भएको कारण नै त्यो हो अब त्यसको लागि त यहाँ त अब यो परिवर्तन नै गर्छु भनेर त्यो त लागेर छैन सम्भव छैन तर निरन्तर यात्रा हो त्यो भोलि एक दिन हुन्छ मलाई लाग्छ त्यस्तो यहाँको हाम्रो यहाँको वडाको बासिन्दाहरूलाई आर्थिक जीवनस्तर उकास्ने खालको के योजनाहरू बनाउनु भयो यहाँले त्यहाँको पालामा अब यहाँ चाहिँ हामीले गरेको भनेको यस्तो हुन्छ यो यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो लक्षित वर्गको भन्छ होइन लक्षित वर्गको चाहिँ के हुन्छ भन्दाखेरि हामीले लक्षित वर्गको योजना हामीले राख्न दिएन पहिलो कुरा हो पालिकाले लक्षित वर्गको योजना वडाबाट सञ्चालन हुन दिएन पहिलो कुरा अब लक्षित वर्गको योजना हुने सबै राख्ने हजुर भनेपछि अब यो वडालाई मात्रै नदिएको के होइन सबैले वडाबाट नै उनीहरूले एक बुस्ट रूपमा राख्छन् हजुर अब त्यसबाट उनीहरूले अब व्यक्ति हेरेर अनुहार हेरेर ट्याकटुक्को मिलाउँछन् अब यो त सक्ने मान्छेहरूले गर्ने हुन् होइन हामी त कराइरहने मात्रै हुन् होइन जति अब हामीलाई अब्जेक्सन गऱ्यो भने हामी बाधा जति करायो भने होइन तर त्यो अनुसार नै उनीहरूले सर्कुलेसन गरायो हुन्छ भित्र हामीले त्यो थाहा हुँदैन तर हामीले मैले यतिसम्म गरेको छु कि अब गाउँसभाहरूमा आवाज उठाउनु भएन गाउँसभामा म यसपालि चाहिँ मैले गाउँसभामा म बसेर गएको मान्छे म चाहिँ यसपालि किन भन्दाखेरि अब हाम्रो योजना हाम्रो डिजाइन कुनै पनि पास हुँदैन भने हामी त्यहाँ सिग्नेचर मात्रै किन गर्ने अब हामी त तिन चार वर्ष त गऱ्यौँ होइन किन गऱ्यो भन्दाखेरि तिन चार वर्ष अब जनताको लागि गरे हो उनीहरूले पनि जनताको लागि गर्ने हो तर उनीहरूले अब एकपक्षीय रूपमा गर्दछ भने त्यो मिल्दैन अब भोलि अख्तियार आउँला मिडिया आउँला गाह्रो पो पर्छ त भने मैले चाहिँ यसपालिदेखि मेरो छैन मेरो तर्फबाट सहमति छैन र अर्को कुरा के हो भन्दाखेरि मैले अहिले यसपालि वडा नम्बर चारमा कुनै पनि सङ्घ संस्थाले मेरो तर्फबाट सिफारिस हुँदैन हजुर सङ्घ संस्थाहरूबाट साझेदारीको रूपमा आउँदा मेरो सिफारिस हुँदैन हुँदैन किन भन्दाखेरि सङ्घ संस्थाले उनीहरू बचाएर राख्यो हो कि नि अब सङ्घ संस्थाले अब उनीहरूको नेतृत्वमा काम गर्यो ओके यस्तो हुन्छ कि यो यसको प्रक्रिया चाहिँ के हुन्छ भन्दाखेरि हामीले जिल्लाबाट अनुमति लिने हो कुनै पनि संस्थामा जिल्लाबाट उसले पालिकामा उसले सञ्जाल फिजाउने पालिकाले उसलाई अनुमति दिने अनुमति दिएपछि उसलाई अधराज पाएपछि उसले चाहिँ के हुन्छ भन्दाखेरि वडासँग समन्वयन गरेर काम गर है तिमीले भने हुन्छ नि त त्यहाँ त्यो भएपछि उसले वडासँग सम्बन्ध नै गर्दैन काम गर्ने अनि लास्टमा चाहिँ त्यो फर्स्ट एड त पार्नु पर्यो फर्स्ट एड पार्न वडा चाहे मैले अब्जेक्सन गरेपछि उनीहरूले त्यो जुन उनीहरूले कुनै एउटा टिमलाई समातेर उनीहरूले मान्छे त्यहाँ कार्यक्रम गराए हुन्छ त्यहाँको एक दुईजनालाई अब यसो यसो गरेर मिलाएर उठाएर ल हरसिङले त्यो अध्यक्षलाई गएर सिङ्गै गराउन तिम्रो काम भने जान तपाईँले भने मान्छ नि भने मलाई बाहिरको थ्रुबाट मलाई सिक्जिङ गर्न आउँछ होइन चाहिँ अब मैले फेरि हिजोको दिनसम्म त के गरेको थियो भन्दाखेरि ठिकै छ जहाँबाट आयो भने जसरी काम गरे पनि जनता त एउटा पब्लिक हो नि हिजो दिनमा हाल्नु नहाल्नु त्यो आफ्नै कुरा हो त्यही भएर मैले सिङ्गै गरिरहेँ केही अब त्यसलाई नै उनीहरूले कमजोरीको रूपमा लियो र त्यसरी नै लाग्यो अरे क्या त्यही कारणले मैले दुई चारजनालाई यसपालि यो आर्थिक वर्ष पछाडि हरसिंह गुरुङको तर्फबाटै काम हुन सक्दैन किनकि हरसिंह गुरुङसँग समन्वयन गरेर काम गर्नु पऱ्यो हो कि नै म
मैले भएर मैले अहिले चाहिँ फिर्ता गरिदिएछ अहिले अब तपाईले सहमति गर्नु भएको जनाउनु भएको छ मेरो सहमति मैले त भनिसकेको छु पालिकामा नि हजुर त्यो कुनै पनि संस्थाको कार्यक्रम मेरो वडामा नहुने यदि गरिएको खण्डमा हरिसिंह गुरुङ जिम्मेवारी रहने छैन जस्तै कुनै अब गरिबलाई दिनुपर्ने कुरा कुनै एउटा आफ्नो व्यक्तिगतलाई दिउँला हैन आफ्नो पहुँचको निकटको मान्छे दिउँला भोलि त्यहाँ अब ढुङ्गा मुक्का होला हैन त्यो हामी जिम्मा लिन सक्दैन किनकि हरिसिंह गुरुङले त्यो तर्फबाट त्यो हुँदैन अब अत्रै छैन भनेर मैले भनिसकेको छु र अब त्यसरी नै मैले भन्दाखेरि पनि दुई चारजनाले अब संस्थाहरूले त्यसरी काम गरेछ पछाडि त्यो पछाडि मलाई सिफारिस दिन म मेरो त सिग्नेचर भइपुग्छ भनेर उहाँहरू संस्थाको मान्छेहरू उहाँहरू आउनु भएन त्यो जुन उहाँहरूले काम दिनुभयो कुनै एउटा निश्चित ठाउँमा त्यहाँको पब्लिकलाई त्यहाँको मान्छेहरूलाई अब जुन उनीहरूको अब मनोविज्ञानबाट राम्रो ठान्यो उहाँहरूलाई पठाउनु भयो अब तपाईँले भनेपछि अब हर्सिङ गरिदिइहाल्छ नि भनेर अब जुन मान्छे आउनु पर्थ्यो अब होइन बाहिरको मान्छे आएर होइन जनता आएर मलाई त सिफारिस माग्ने त होइन सिफारिस माग्ने लिने दिने भनेको त संस्थासँग वडामा टेबलमा बसेर टेबल टक गरेर हुन्छ हुँदैन त्यो त मिलाएर दिने हो नि हो कि कुनै काम जस्तै अब तल्लो बेसीमा दिनुपर्ने कार्यक्रम माक्लोतिर दिएर हुन्छ त्यो त मूल्याङ्कन कसले गर्ने जनताले कार्य हुनुपर्ने त्यो काम जनताको जनप्रतिनिधि किन वडामा किन त्यत्रो प्रतिनिधि राख्यो वडा प्रतिनिधिले सेलेक्सन गरेको ठाउँमा हुनु पऱ्यो नि त्यो त उहाँहरूको मनोसायले जसलाई मन पर्यो त्यसरी दिने यो किसिमको ढङ्गबाट यहाँ काम भएर छ अहिले चाहिँ तर अहिले अब संस्थाहरूबाट केही अब काम गर्ने भनेर आउँदाखेरि तपाईँले अब्जेक्सन गर्दाखेरि केही जनताहरूमा अलिकति तपाईँको नराम्रो असर पर्न गयो कि भन्ने लाग्दैन यस्तो हो यो अब जनताहरू सबै शिक्षित नहुन पनि सक्छन् होइन यो यस्तो हो अध्यक्षज्यूले चाहिँ रोकिदिनु भएर हाम्रो यो संस्थाबाट आउने काम रोक्यो भन्ने त्यस्तो भान पनि हुनसक्छ यसले प्रश्न पार्दैन होइन यसलाई चाहिँ कसरी प्रश्न पार्ने भन्दाखेरि उहाँहरू मसँग रिसाउनेको कुरा होइन नि हो मैले त उहाँले नदिने भनेको चाहिँ होइन मैले त नियममा आउनुहोस् विधिमा आउनुहोस् प्रक्रियामा आउनुहोस् प्रक्रियामा जानु पर्यो नि त तपाईँको यहाँबाट झालाङ जानलाई त तपाईँ त अनि गुम्दी गएर त पुग्दैन जानु यो किन्दाङ बेदी हुँदै डुन्डी हुँदै त जानु पर्यो नि नाको नाका हुँदैछु अब त्यो किसिमको त्यो चाहिँ बुझ्ने मान्छेले र मैले पनि बुझाउनु पर्छ किन भन्दाखेरि मलाई पेलेर मलाई हेपेर यो काम गरे हो नि किनकि वडाबाट अनुमति लिएर वडाबाट सहकारी गर्नुपर्ने काम पछाडिबाट काम गर्ने अनि अगाडि चाहिँ हरिसिंहले सिग्नेचर गर्नु भने लास्टमा चाहिँ यो चाहिँ गाउँपालिकाको कमजोरी हुनसक्छ या संस्थाको के लाग्छ यो चाहिँ यस्तो भयो संस्थाको मान्छेहरू पनि गाउँपालिकासँग मिल्ने मात्रै भयो पालिकाका ठुलो मान्छेहरूसँग मिल्ने मात्रै भयो र उहाँहरूको डिजाइन भनेको उहाँहरूको अब उद्देश्य भनेको नै पालिकाबाट पनि गाउँको अब पालिकाको केही विकासकै लागि हुनसक्छ भन्ने उहाँहरूको ऊ होला सोचाइ होला या पालिकाले ल्याउने नै विकास गर्ने भनेर ल्याउने हो हजुर र विकास गर्दाखेरि त्यो चाहिँ छानेर विकास गर्दाखेरि हजुर अब तपाईँ झ्यालबाट छिर्ने कि ढोकाबाट छिर्ने त नि ढोकाबाट छिर्नु पर्यो नि त पहिलो कुरो झ्यालबाट छिर्यो भने तपाईँ चोर भइहाल्यो नि तपाईँलाई मुद्दा लाग्छ भोलि लाग्छ त्यो भएर बरु ढोका खोल्नुहोस् भन्नु पऱ्यो ढोका खोलो हजुर भित्र छिरौँ त्यसरी भन्दा उहाँले अब त्यो प्रक्रिया मतलब म यो मिचेर काम गरियो त्यही भएर मैले अब्जेक्सन गरेँ हो नत्र मलाई त्यस्तो गुनासो छैन खासमा यहाँको गुनासो भनेको नै नियमबद्ध रूपमा आइदिएन आइदिएन अरू अब अलिकति कानुन विपरीत ढङ्गले आएको उहाँहरूलाई भान के भयो भन्दाखेरि पालिकामा हामी ठुलो मान्छे छ पालिकाले ठुलो मान्छे हुँदा सानो मान्छे के छ किन जिउ गर्ने मैले त नमस्कार गर्न आएछ त भने होइन मैले सहकारी गरौँ छलफल गरौँ मात्रै भने हो त्यो भएर अहिले हाम्रो यो विकासको क्रममा अहिले यो माइनोटको कुरा आउँछ होइन यो माइनोट भर्नुपर्छ यो माइनोट भनेको तपाईँको पालिकाले छाप्ने हो छापेर यहाँ भर्ने हो यो भर्ने काम चाहिँ वडा समितिको मान्छे होइन वडाबाट जुन निर्वाचित बडीहरूले अथवा यो वडा अध्यक्ष आफै गएर कुनै पनि ठाउँमा योजना पढाएछ भने त्यसलाई लगेर पब्लिक मैले त्यहाँको टोलको बासिन्दा उठाएर ल तपाईँहरू बस मिलिजुली काम गर्नुपर्छ यस्तो हो को अध्यक्ष बस्दा ठिक होला नहोला पारदर्शी बनाउने मैले मेरो काम हो यो जिम्मेवारी हो अनि मात्रै मैले यहाँ सिग्नेचर गर्ने हो अनि मात्रै वडाबाट सिफारिस मिल्छ अब यो काम के भयो भन्दाखेरि यो चाहिँ फेरि पालिकामा त पालिकाबाट चाहिँ मनपत्री रूपमा उहाँलाई पनि दिने उहाँले व्यक्तिलाई दिने दिने अनि व्यक्तिले आफैले फर्म भर्ने अनि हरिसिंह सिग्नेचर गर भन्ने सिग्नेचर मात्रै तपाईँको सिग्नेचर मात्रै भनेपछि म त यहाँ त कर्मचारी भन्दा त थर्ड क्लासको भयो कर्मचारीले त नियम प्रक्रिया विधिको कुरा गर्छ अब मैले नियम प्रक्रियाको विधिको कुरा गर्ने हरिसिंह गुरुङ त त्यो जनताको त विरोध भने त उहाँहरूको भाषा भयो
खास म विरोधी होइन नि त मैले त नियम विधान भनेको त जनताको लागि गरिबको लागि गर्ने हो नि अब अलिकति त्यो अब पालिकाबाट पनि के अनि यो भागो नै यस्तो हो कि अब उहाँलाई पछि न मैले भनेको हामी सबै एउटै हो हजुर जनप्रतिनिधि भइसकेको सबै एउटै हो तपाई दुई भोटले जितोस् अथवा म तीन भोटले जितोस् अथवा म दुई भोटले जितोस् होइन कुरा एउटै हो नि सबैको अब नेपाल सरकारले मान्यता प्राप्त त सबैले बराबर दिएको अब यसमा किन अब किचिज गर्ने भन्ने कुरा मेरो हुन्छ अनि यो कुरामा चाहिँ के किन भन्दाखेरि उनीहरूले जनतासँग मेरो दुश्मनी बनाउने पहिलो कुरा अब किनकि अब यो मेरोमा हरसिंह अब आइसक्यो भर्खरको हजुर अब भोलिको दिनमा त यो माथि अब केही नै होला कि भन्ने उहाँहरू डर भयो कि होइन मसँग दुश्मनी गराउने यदि बुझ्ने मान्छेहरू यहाँ वर्चस्व बढ्दै गएपछि हरसिंह गुरुङ त्यही होला जस्तो लाग्छ यहाँलाई चाहिँ होइन त्यो त प्रष्टै हो नि त्यो त प्रष्टै हो नि जस्तै मैले यो फाइल ल्याएर आउने मान्छे तिनजना मान्छे फर्काइसकेँ आज पनि एकजना तपाईँ आउनुभन्दा अगाडि मैले एकजना फर्काएँ होइन पालिकाबाट त त्यो यो यो माइनस लयर तपाईँले बोक्यो भने तपाईँ त वैधानिक हो तपाईँलाई कानुन लाग्छ उसले बोकेर आउनु पाउँछ कि सरकारी कर्मचारी हुनु पऱ्यो कि प्रतिनिधि हुनु पऱ्यो यो यो माइनस पाउनु भनेको वडाबाट मात्रै हो बाहिरबाट उसले कसले पायो यो यो त अख्तियार लाग्ने कुरा हो भोलि कानुन लाग्ने कुरा तपाईँले नियम विपरीत ढङ्गले आएर चाहिँ तपाईँले मैले फर्काउने हो त्यही हो हुन्छ अहिले अब यो आर्थिक वर्षमा बजेट छुटाउने कुराहरू पनि भयो होला हाम्रो वडामा वार्ड नम्बर चारमा चाहिँ कति जति बजेट पऱ्यो होला हाम्रोमा 38 लाख बजेट दिएको त्यो बजेट अनुसार के कस्तो कार्यक्रमहरू नीति कार्यक्रमहरू कुन कुन क्षेत्रमा छुटाउनु भयो बजेट यस्तो हुन्छ तपाईँले यो नीति कार्यक्रम भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो फर्मेट हुन्छ माथिबाट नि अटोमेटिक हुन्छ त्यो अनुसार नै हाल्यो जस्तै अब यो कृषिमा यो क्षेत्रमा यति कृषिमा अथवा यो दलितलाई अपाङ्गलाई अथवा यो निर्माणको लागि होइन अथवा यो जस्तै अब यो कार्यक्रमहरूको लागि भन्ने खर्च हुन्छ र त्यो नीतिअनुसार चाहिँ हाम्रो वडामा चाहिँ पाउँदैन होइन प्रष्ट कुरा होइन हाम्रो वडामा त्यो पाउँदैन नीतिअनुसार हामीलाई 38 लाख रुपियाँ दियो 38 लाख रुपियाँले तपाईँहरूले जे गर्नु लाग्छ गर्नुहोस् भन्ने कुरा हुन्छ होइन हेर्नुहोस् है त्यो पनि अब लास्टमा दिएको त्यो पनि हामीले झगडा गरेर दिएको हो होइन 38 लाख रुपियाँले मैले सिधै भने 5 वर्षसम्म हरसिंह गुरुङको डिजाइनमा पनि 2-4 वटा योजना हाल्यो होला 4 वर्षसम्म ठिक छ वडा सदस्यहरू 38 लाख रुपियाँ पैसा दिएको छ 38 लाख के गर्नु सक्छ यसपालि मेरो बजेट हाल्दैन किनकि यो हरसिंह गुरुङ अध्यक्ष भएर उसको मात्रै हाल्यो कि भने तपाईँहरू आशंका होला अब यसपालि तपाईँहरू हाल्नुहोस् तपाईँहरू यसपालि तपाईँहरू हाल हजुर वडा सदस्यहरूले भन्नु मैले उहाँलाई दिएँ उहाँहरूले गोरेटोमा हाल्नुभयो कुन कुन टोल टोलमा वडा टोल टोलमा कतै गोरेटोमा हाल्नुभयो कतै खानेपानीमा हाल्नुभयो कतै अब पाइप खरिदमा हाल्नुभयो कतै फर्निचरमा हाल्नुभयो कतै आमासँगले हाल्नुभयो उहाँले हाल्नुभयो मेरो तर्फबाट यसपालि मैले मेरो तर्फबाट 4 वर्षको अन्तरालमा यहाँको अनुसार बनाउनु हो होइन त्यो बेलामा पनि मैले मेरै अनुसार भनेर हुँदैन सबैको मिल्ने मतमा गरेँ अनि यस्तो हुन्छ कि तपाईँको जस्तै एउटा सदस्यहरूले अध्यक्ष हुने ठुलै मानै हुन्छ जस्तो लाग्छ उहाँले के गरी भन्ने एउटा मनसाय लाग्छ भनेर मैले अब अन्तिममा भने नि तपाईँहरूको जनताको मन जित्न नसक्यो भने तपाईँको मन त जित्नु पऱ्यो नि अब तर गर्नुहोस् तपाईँहरू भने मैले 38 लाख रुपियाँ उहाँहरूको हातमा थमाइदिएँ उहाँहरूले नै टोल टोलको कुन कुन के समस्या छ त्यो समस्या अनुसार बजेट छुटाउनु भएको छ यसपालि चाहिँ तपाईँलाई केही थाहा छ त यो कुन कुन क्षेत्रमा कसरी छुटाउनु भएको छ भन्ने जानकारी केही मैले बुझेको मैले थाहा पाएको अनुसार सरसफाइमा 3 लाख रुपियाँ छ सरसफाइमा टोल टोलको सबै टोल यो खनेवास गाउँपालिका वार्ड नम्बर 4 सबैको 4 सबै 3 लाख गर्नुपर्छ सरसफाइ किनकि अब यो हाम्रो त 4 नम्बर हो नि त अर्को वडामा भयो उनीहरूले 20 लाख हाल्दा पनि त्यसमा कसैको आँखा जाँदैन यहाँ त आँखा लाग्छ त्यही भएर हामी 3 लाख रुपियाँ राख्यो किन हामी सक्छौँ हो 3 लाखमा सकिन्छ हामीलाई थाहा छ हामी 3 लाख रुपियाँ राख्यौँ अब पोहोर त तपाईँको पालिकाबाट 50 लाख रुपियाँ राख्यौँ सरसफाइ त्यो बजेटको कारण कतिको प्रभावकारी भयो होला जस्तो लाग्छ त्यो बजेटको प्रभावकारी कतिको भयो भन्दाखेरि यो अहिले हामीले यो पालिका भिजिट गर्ने क्रममा पनि अब हरेक हामी मैले भने नि पालिकाले 50 लाखको त सरसफाइ गर्छ भने त्यसमा अर्को बजेट कति हाल्छ होला तपाईँले हिँड्दाखेरि तपाईँको खुट्टामा कतिको चाहिँ दम आइरहेको छ होइन त्यो तपाईँको खुट्टाको भाषाले नि बुझ्ने कुरो हो त्यसै बुझ्छु ठिक छ त्यो हामीले लामो छलफल पनि गऱ्यौँ होइन हामी लगभग कार्यक्रमको अन्तिममा पनि आइपुग्यौँ यहाँको 4 वर्षको कार्यकाल अब सकेर अब 5 वर्षको अन्तिम वर्ष पनि हुनुहुन्छ यो अन्तिम वर्षमा पनि यहाँ अब निरन्तर लागिराख्नु भएको छ जनताहरूकै सेवामा होइन
यहाँले चाहिँ यो 4 वर्षको अन्तरालको यो कार्यकाल सकिदै गर्दाखेरि के कस्तो अनुभवहरु बटुल्नुभयो वडाध्यक्ष कस्तो जिम्मेवारीहरु बहन गर्नुपर्ने रहेछ अनि वडामा चाहिँ के कस्तो गुनासोहरु आइपर्ने रहेछ वडाका बासिन्दाहरु लगायत अनि तिनीहरुले चाहिँ कसरी समाधान गर्ने उपायतिर लाग्नुभयो सङ्ग्रहमा बताइदिनुस् अनि यो यस्तो छ तपाईको जुन जुन रुखमा चाहिँ तपाईको फल भयो त्यो रुखमा ढुङ्गा आइहाल्छ त्यो अभियसली सबै त्यो र प्रकृति नै त्यो प्रकृतिको नियम नै हो त्यसरी नै अब मान्छेहरुलाई तपाईको कुनैलाई राति पनि सिबारी सुन्नु पर्ने हुन्छ राति पनि सुन्न दिदैन बयान तपाईको ल राति त सुन्न पाइन बयान त एकछिन सुत्छु भन्दा त्यो बेला फोन आउँछ हैन रिसाउँछ उठाइन भन्छ ठुलो मान्छे भइस भन्छ अब मैले भन्छु नियम प्रक्रियामा मिलेसम्म हामी बयान बेलका पनि गर्दिन्छ हैन भन्छु तर उहाँहरुलाई असन्तुष्ट हुन्छ जसलाई पनि मलाई पुगेन मलाई दिएन हो मानिसको स्वभाव नै त्यही हो असन्तुष्ट र अर्को कुरा के भयो भन्दा नि अहिलेको जनताहरु यो युट्युब हेर्ने टेलिभिजन हेर्ने हैन त्यसबाट पनि उनीहरुले धेरै विकासको कुराहरु अगाडि देखि बाहिरको कुरा त्यो अनुरूप यहाँ हुन नसक्दा उहाँहरुको गुनासोहरु फेरि पनि भयो अलिकति असन्तोष असन्तोष भयो उहाँहरुले सन्तोष कसरी लिन जानेन भन्दाखेरि हिजोको दिनमा यहाँ हिजोको दिनमा कस्तो थियो र आजको दिनमा के छ भन्ने कुरामा कम्पेयर गर्न आएन उनीहरुले चाहिँ युट्युब हैन हेरेर कुरा गर्न थाले अब अनि तर ठाउँमा यस्तो भइसै हाम्रोले त केही पनि गरेन हामी पनि हुन सक्छौँ हजुर त्यो भएपछि बहुत गाह्रो भइराछ अहिले मलाई चाहिँ त्यस्तो फिलिङ भयो अनि मैले बुझेको यो बेलामा चाहिँ के भयो भन्दाखेरि चार वर्षमा अहिलेको अब चार वर्ष साढे चार वर्षमा मैले अनुभव गरेको यो प्रशासन कसरी चल्छ पहिलो कुरा र दोस्रो कुरा भ्रष्टाचार कसरी हुन्छ र तेस्रो कुरा भ्रष्टाचार कसरी निर्मूल गर्न सकिन्छ र यो जनताको मनोविज्ञान कस्तो हुन्छ जनता के चाहन्छ के चाहन्छ हजुर त्यति कुरा चाहिँ बुझ्न पाएँ पहिलो कुरा र राजनीतिक पार्टीले विभिन्न राजनीतिक पार्टीले अर्को पार्टीले हेर्ने दृष्टिकोण कस्तो हुन्छ मैले त्यति चाहिँ पत्ता लगाएँ चार वर्ष मैले खासै उपलब्धि मैले अब भन्दिनँ नि वडा चाहिँ घटायो त्यस्तो कुरो मेरो तर्फबाट होइन मैले बुझेको मेरो उपलब्धि भनेको त्यति नै हो ज्ञानको भण्डार मात्रै हो अरू के पनि छ यहाँको कार्यकालमा यहाँले गर्नुभएको होइन योजनाहरू भनौँ जुनसुकै सानो ठुलो जुनसुकै भए पनि तपाईँले चाहिँ आफ्नो कार्यकालभित्र होइन अब सकिँदैछ अहिले अब दुई चार महिना नै बाँकी छ भनौँ होइन यो अवधिभरमा चाहिँ आफूले मूल्याङ्कन गर्दाखेरि मैले यति गर्न सकेँ है भनेर कुन स्थानमा पाउनुहुन्छ मैले अब गर्न सकिएको भनेको अब यो नम्बर दिने त जनताको काम हो होइन मैले गर्न सकिएको भनेको अब पहिलो कुरो जनताको सेवा हो र दोस्रो यो भौतिक कुरामा गर्नुपर्दा यो पहिलो वर्ष बनाएको यही भवन हो पहिलो वर्षमा दसौँ वर्षमा त्यो पल्लो भवन हो अनि अब ग्राउन्ड बनाएको छु ठाउँ ठाउँमा र अर्को कुरा के हो भन्दाखेरि यो राउत तेल यो दाग जोड्ने एउटा बाटो थियो हिजोको दिनमा धनबहादुर घले माननीयज्यू हुँदाखेरि बजिरहेको हुनुहुन्थ्यो कि उहाँ यहाँ जोड्ने भनेर अनि यहाँको मान्छे केही व्यक्तिहरूसँग नमिलेर कुरो नमिलेर त्यो बजेट फिस जान्थ्यो क्या त्यो बजेट नाप्न आउँदाखेरि मुक्का बिलाएर पिटेर लाग्थ्यो क्या टोलीहरूले किनकि उहाँहरू आफै असमितिमा बस्न पाएन भएन रो कि अथवा उहाँहरू अनुकूल नभएर हो कि त्यो काम हुन्थ्यो त्यो पार्टी अहिले यहाँबाट हेर्दा पार्टी देखिन्छ तपाईँको कार्य आउँदाखेरि पनि त्यो फ्रिज भइरहेको थियो मैले चाहिँ अब त्यो उता उता राउतीमा मगरगाउँमा मैले भोट माग्न जाँदाखेरि तपाईँहरूको लागि अब सबैभन्दा मेन प्रब्लम भनेको पालिकासम्म जान तपाईँहरूको लागि अप्ठ्यारो छ होइन अप्ठ्यारो छ यो अप्ठ्यारोलाई चाहिँ मेरो कार्यकालमा सघाउँछु भनेको पोहोर सकियो सघाउनु सक्यो अहिले त्यहाँ गाडी गुड्छ होइन त्यो भिडको बाटो थियो होइन प्रदेशबाट पनि सहयोग गर्नुभयो दुईचोटि साठी लाख गरेर अनि पालिकाबाट नि हाल्नुभयो मैले पहिलो वडाबाट मैले 10 लाख हालेँ यहाँसम्म यहाँदेखि खुलासम्म लगेँ अनि प्रदेशबाट 60 लाख दियो त्यसले आधीबाट लगेँ अलि नपुगेको कुरा थपआउट गरेर त्यो काम सफल भयो त्यो नै ठुलो लाग्छ मलाई चाहिँ अनि अर्को कुरो भनेको विभिन्न संस्थाहरूले अहिले डब्लुएफपी पनि सहयोग गरेको छ यो सिडीहरू अनि गोर्खा वेलफेयरबाट हामीले खानेपानीहरू एकदम यता 32-33 घर धुने छ सबैको घरमा जुन बेला पनि पानी आउँछ एक्सन नेपालको तर्फबाट हामीले अब यतापट्टि 65 घर धोरी प्रति घरमा खानेपानी लगाएको छौँ र फोकस नेपालले पनि गरेका छौँ होइन अनि अर्को शान्ति नेपालले पनि सहयोग गरिरहेको छ हजुर विभिन्न संस्थाहरूले गर्यो हजुर अनि वडाबाट मात्रै त्यतिसम्म गर्न सक्छु भनेर त हुँदैन यो सबै मिलेर गरेको छु म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु म चाहिँ हजुर अन्त्यमा यहाँले भन्न छुटेका केही कुराहरू छ भने हाम्रा टेलिभिजन हेरेर बस्नुभएका हाम्रो स्थानीय जनताहरूलाई सन्देश स्वरूप के भन्न
यो जनताको लागि चाहिँ म के भन्न चाहन्छु नि पहिलो कुरा खनिवास गाउँपालिकाको जनताको लागि हरसिंह गुरुङको मनमा नराम्रो के पनि छैन हैन मैले सकेसम्म जनताको लागि के गर्छु हैन मैले जुन काम गर्नु थियो मैले गरिराख्दाखेरि कसैको मन दुख्छ भने हैन कसैलाई चाहिँ अब मनमा दायामै लाग्छ भने हैन त्यो होइन त्यो मिस अंडरस्ट्यान्डिङ भएर त्यो हुन सक्छ है विश्वास कसैसँग पछाडी कुरा काटेर हैन अब हिन्नु भन्दा पनि ओर अगाडि आऊ हैन कुरा गरौं छलफल गरौं के पुगिन के भएन हैन यो चाहिँ अब भन्न चाहन्छु र अर्को अब यो कोभिडको लागि हामीले जति सुकै काम गर्यौं हैन त्यसमा अब सबै जनतालाई चित्त बुझ्यो नबुझ्यो हैन त्यो त अब जनतासँग त्यो उ गर्नु पर्छ त्यो रिपोर्ट बनाउनु पर्छ हामीले डाटा निकाल्नु पर्छ हैन अब कोभिडको बारेमा पनि सचेत रहेर यसपालीको दशैं तिहार राम्रोसँग मनाम हैन सबै मिलेर त्यसपछि चुनाव आउँदै छ चुनावमा अब हरसिंह गुरुङ मात्रै लाई हाल्नु पर्छ हरसिंह गुरुङ ठीक भन्ने पनि होइन नि मनुष्य अनुसार हैन आफ्नो विचार आफ्नो सिद्धान्त अनुसार राम्रोले भन्दा नि राम्रो राम्रोलाई पनि पठाउनुस् भोलि मलाई राम्रो लाग्छ नि अब मेरो उम्मेदवारीलाई हैन म नभए पनि मेरो पार्टीको लागि हैन हाल्नुस् नभए अब तपाईले जुन विश्वास लाग्छ जसलाई हाम्रोमा त्यो पैसा किनेर हैन तान्ने लाने भन्ने कुरा हुँदैन म त्यो भन्न चाहन्छु हुन्छ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द आज हामीले खनेवास गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरिसिंह गुरुङसँग विशेष छलफल गर्यौँ यहाँलाई हाम्रो कार्यक्रम हेरेर कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै यहाँलाई के कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट म लगायत क्यामेरामा डेभिड तामाङ लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार